सन्दर्भ 209 भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमै सीमित कसरी ओलझेलमा पर्दैछ भानु जन्म स्थल चुतिरमघा आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिपोर्ट। दर्शकवृन्द नमस्कार। खास न्यूजको भौगोलिक चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। हरेक वर्षको असार 29 गते सरकारी स्तरमा नै भानु जयन्ती मनाउन थालिएको 70 वर्ष नागिसकेको छ। यस वर्ष पनि 209 भानु जयन्ती विभिन्न कार्यक्रमका साथ मनाइएको छ। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्य 1871 असार 29 मा तनहुँ जिल्लाको चुदी रमघा स्थित पुण्डाहिरी गाउँमा जन्मिएका थिए। बोलीचालीमा मात्रै सीमित रहेको नेपाली भाषालाई साहित्यको माध्यमबाट प्रवर्धन गर्ने श्रेय भानुभक्त आचार्यलाई जान्छ। भानुभक्त भन्दा अगाडि पनि नेपाली भाषामा गीत कविताहरू रचना नगरिएका होइनन्। 9 शताब्दीमै लिखित इतिहास रहेको नेपाली भाषा त्यसभन्दा धेरै अगाडिदेखि नै नेपालको मुख्य सम्पर्क भाषा थियो भन्ने कुरामा दुई मत छैन। तर साहित्यिक तथा धार्मिक ग्रन्थ लेखनका सन्दर्भमा भने नेपाली भाषा हेपाइमा परेको थियो। संस्कृत भाषामा साहित्य तथा धार्मिक ग्रन्थहरू लेख्ने प्रचलन थियो। नेपाली भाषालाई खस कुरा भनिन्थ्यो। एकातिर संस्कृत भाषामा पढे लेखेका ब्रह्माण्ड पुरुषहरूको मात्रै पहुँच थियो, अर्कातिर जनजिब्रोमा आइसकेको नेपाली भाषालाई हेलाहा गर्ने छाडिएको थिएन। सबैजसो नेपालीहरूको सम्पर्क भाषा बनिसकेको खस कुरालाई भाषाका रूपमा विकास गर्ने अभियानको अगुवाई गरेका कारण भानुभक्तलाई आदिकवि भनिएको हो। राष्ट्र निर्माणका लागि भूगोलको जति महत्त्व छ त्यो भन्दा बढी महत्त्व भाषा संस्कृतिको छ। नेपाली भाषा तथा संस्कृतिको एकीकरण भानुभक्तकै अगुवाईमा भएको हो। यस हिसाबले भानुभक्तलाई राष्ट्र निर्माताको कोठीमा राख्न कन्जुस्याइ गरिनुहुन्न। विश्वका प्राय जसो देशमा यो स्तरका साहित्यकार तथा राष्ट्र निर्मातालाई धेरै ठूलो महत्त्व दिने गरेको पाइन्छ। तर नेपालका सन्दर्भमा भने भानु जयन्ती मनाउने कर्मकाण्ड बाहेक खासै केही भएको देखिँदैन। वास्तवमा भानुभक्तको बारेमा थप अनुसन्धान हुन नै बाँकी छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ आदिकवि भानुभक्त आफ्नै गाउँठाउँमा कसरी ओझेलमा परेका छन् भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। सन्दर्भ 209 भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमै सीमित कसरी ओलझेलमा पर्दैछ भानु जन्म स्थल चुतिरमघा आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिपोर्ट। भानु जयन्तीका अवसरमा दिँदै आएको सार्वजनिक विदा मुलुक संघीयतामा गएपछि गण्डकी प्रदेशमा मात्रै सीमित भएको छ। यस हिसाबले भानुभक्तलाई राष्ट्रिय व्यक्तिबाट खुम्च्याएर प्रदेश स्तरको व्यक्तित्वमा झारिएको प्रष्ट हुन्छ। तर गण्डकी प्रदेशले पनि भानुभक्तको सम्मानमा कन्जुस्याइ गरेको छ। भानु जन्मेको जिल्ला तनहुँकै विभिन्न ऐरे गैरे नत्थु खैरेहरूको नाममा खुलेका ट्रस्टमा गण्डकी प्रदेशले करोडौं बजेट विनियोजन गरेको छ। तर भानुभक्तको योगदान बारे नयाँ पुस्तालाई जानकारी दिन गण्डकी प्रदेश सरकारले एक सुको पनि बजेट विनियोजन गरेको छैन। यसैगरी भानुभक्त आचार्य जन्मेको ठाउँको सेरोफेरोलाई समेटेर छुट्टै नगरपालिका बनाइएको छ, जसको नाम हो
भानु नगरपालिका। भानु नगरपालिकाको वार्षिक बजेट करिब 1 अर्ब रुपियाँ हाराहारीमा छ, तर भानुभक्तका नाममा एक सुक्को पनि बजेट छुट्याउने गरिएको छैन। भानुभक्तको जन्मस्थल भानु नगरपालिका वडा नम्बर 4 चुदी रम्घा स्थित पुरान डिहीमा पर्छ, तर ज्यादै नै कन्तबिजोग छ भानु जन्मस्थलको। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भानु जन्मस्थलको कन्तबिजोगका सन्दर्भमा छोटो चर्चा। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमै शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल चुदिरम्घा। आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिभ्यू। अध्यात्म रामायणको भवानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा साहित्य धर्म दर्शन र राष्ट्रियताको बीजारोपण भानुभक्तले गरेका हुन्। नेपाली भाषाको भाषिक एकीकरण गरेका आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदिरम्घा मुलुक संहितामा गएसँगै उपेक्षामा परेको छ। अनन्त भानुभक्तको योगदानको चर्चा गर्दै साहित्यिक गतिविधि भइरहँदा भानुभक्तको जन्मस्थल आसपासको नयाँ पुस्ता भने बेखबर देखिने गरेको छ। भानुभक्तको व्यक्तित्व कुन स्तरको हो भन्ने कुरामा चुदिरम्घाको नयाँ पुस्ता बेखबर बन्दै गएको छ। केही वर्षदेखि आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले जन्मस्थलमा असार 29 गते अर्थात् भानु जयन्तीलाई कर्मकाण्डीका रूपमा भए पनि मनाउने गरेको छ। तर भानु नगरपालिका, गण्डकी प्रदेश सरकार लगायत अरू निकायले भने कुनै चासो दिएको देखिँदैन। वर्षभरि स्मरणविहीन र उजाड अवस्थामा रहने भानु र उनको जन्मस्थलमा असार 29 गते सामान्य कर्मकाण्ड गरिन्छ। त्यसपछि वर्षभरिका अरू 364 दिन भानु जन्मस्थल अनकाउन्टर जंगल जस्तै बन्ने गरेको छ। मुलुक संहितामा नजाँदासम्म भानु जन्मस्थलको रौनक नै अर्को हुन्थ्यो। हप्ता 10 दिन अगाडिदेखि रामायणका श्लोक वाचन गरी जन्मोत्सव मनाउँदा चुदिरम्घाको चमक छुट्टै हुन्थ्यो। तर अहिले न त कुनै साहित्यिक कार्यक्रम हुन्छन्, न भानुभक्तले नेपाली भाषा र साहित्यिक फाँटमा पुर्याएको योगदानको चर्चा नै हुन्छ। भारत, म्यानमार, सिक्किम लगायतका मुलुकहरूमा भानुभक्तको ठूलो चर्चा हुने गरे पनि जन्मस्थल चुदिरम्घा भने नराम्रोसँग उपेक्षामा परेको छ। गण्डकी प्रदेश सरकार र भानु नगरपालिकाले त उपेक्षा गरे स्थानीय सङ्घ संस्थाहरू समेत पैसा आउने काम बाहेक अरूमा ध्यान नै नदिने विकृतिका सम्वाहक बनेका छन्। पूर्वीय साहित्यमा चर्चित रामायणको नेपालीमा पुनः जन्म गराउन सफल भानुभक्तको जन्मस्थल ओझेलमा पर्नु अधिकार सम्पन्न भनेको स्थानीय सरकारको धेरै ठूलो अयोग्यता हो। तनहुँ जिल्लामा वर्षको एक दिन बाहेक अरू दिन भानुभक्तका नाममा कार्यक्रम हुन छाडेको करिब आधा दशक बितेको छ। हाम्रो मुलुकको सबैभन्दा ठूलो साहित्यिक तीर्थस्थल भनेको चुदिरम्घा हो भन्ने कुरा नेपालका सबै साहित्यकारहरूले स्वीकार गरेको पाइन्छ। तीर्थस्थलको संरक्षण तथा प्रबन्धन नेपालका साहित्यकारहरूको पनि प्राथमिकतामा परेको छैन। भानु जन्मस्थलको दुर्दशाका सन्दर्भमा नेपालका कुनै पनि साहित्यिक सङ्घ संस्थाले आवाज उठाएका छैनन्। नेपाल र नेपालीलाई चिनाउन भानुले जुन योगदान दिए त्यो योगदानको कदर गर्न सरकार तथा सरकारवाला निकायले आवश्यक चासो नदेखाउँदा भानु जन्मस्थल अल्पत्र परेको हो। मुलुक संहितामा जानु अघि भानु जन्मस्थलमा अलिअलि बनेका भौतिक पूर्वाधार पनि संरक्षण हुन नसक्दा नासिन थालेका छन्। सरकारले 2052मा गठन आदेश मार्फत समिति स्थापना गरेकोमा अहिले समिति भूमिका विहीन छ। भानुभक्त र उनको जन्मस्थललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चिनाउन अन्य संरचनालाई निर्माण गरी साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लक्ष्य साथ गठित समितिले लक्ष्य अनुसार काम गर्न सकेको छैन। समितिमा एक खरिदार र 2 कार्यालय सहयोगी मात्र छन्। स्थानीय सरकारले भानु जन्मस्थल विकासका लागि कुनै चासो नदेखाउँदा यस्तो कम्ता बिजोग भएको हो। कम्तीमा पनि नगरपालिकाको कार्यालय तथा केही भौतिक संरचनाहरू भानु जन्मस्थलको आसपासमा खडा गरिएको भए मान्छेहरूको चहल पहल बढ्ने थियो। तर भानु नगरपालिकाले अहिलेसम्म कुनै पनि साहित्यिक कार्यक्रम आयोजना गरेको छैन, न त जन्मस्थल संरक्षणका लागि बजेट विनियोजन गरेको छ। दशकौंसम्म अनकाउन्टर जंगलका रूपमा रहेको भानु जन्मस्थलमा 2057 सालमा परम्परागत घर निर्माण गरिएको थियो। भानुभक्त जन्मेको साबीको घरको जगमै चलचित्रकर्मी यादव खरेलको सक्रियतामा घर निर्माण भएको थियो। भानुभक्तको वृत्तचित्र निर्माण गर्ने प्रयोजनका लागि बनाइएको उक्त घर केही वर्षसम्म पवित्र तीर्थस्थल बनेको थियो। विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा लैजाने गरेको थियो। तर आसपासको जंगल व्यवस्थित गरिएन। 2061 सालमा भएको डडेलोले उक्त घर जलाइदियो।
अहिले निशानी मात्रै बाँकी छ। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमै शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल ज्योतिरमघा आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिपोर्ट। भानुभक्तले नेपाली भाषाको एकीकरण तथा प्रवर्धन सानो त्यागले गरेका होइनन्। भानुभक्त आर्थिक रूपले सम्पन्न परिवारका थिएनन्। त्यतिबेला ब्राह्मणले शिक्षा दीक्षा बाहेकको जागिर खानु तल्लो स्तरको काम मानिन्थ्यो। तैपनि भानुभक्तले जागिर खाएका थिए। आर्थिक अभावका बीच पनि भानुभक्तले थुप्रै साहित्यिक कृतिहरू रचना गरे। धार्मिक ग्रन्थ रामायणलाई संस्कृत भाषा पढेका ब्रह्माण्ड पुरुष वर्गको मात्रै पहुँचबाट बाहिर ल्याउन उनले नेपाली भाषामा रचना गरे। त्यो समयको सामाजिक क्रान्ति नै थियो। आफ्नो जीवनकालमा भानुभक्तका रचना पुस्तकको रूपमा छापिएनन्, तर जनजिब्रोमा भने सुरक्षित भए। वर्षौंसम्म जनजिब्रोमै जीवित रहने साहित्यको रचनालाई सामान्य भन्न मिल्दैन। भानुभक्त को हुन् र उनको योगदान के कति छ भन्ने सन्दर्भमा राज्य स्तर तथा जनस्तरबाट विगतमा भएका पहललाई नजरअन्दाज गर्न मिल्दैन। विश्वमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ भानुभक्तलाई स्मरण गर्ने गरिन्छ, भानु जयन्ती मनाउने गरिन्छ। मुलुकभित्रका भन्दा मुलुक बाहिरका रैथाने नेपालीहरूले भानुभक्तलाई बढी श्रद्धा गरेको देखिन्छ। यसको उदाहरण सिक्किम तथा दार्जिलिङ हो। नेपाली मातृभाषा हुनेले भन्दा नेपाली मातृभाषा नहुनेहरूले भानुभक्तलाई बढी स्मरण गरेको पाइन्छ। यसका उदाहरणहरू धेरै छन् जसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। तर विडम्बना के छ भने भानुभक्त जुन ठाउँमा जन्मेका हुन् त्यो ठाउँले भने अपेक्षित रूपमा सम्झेको देखिन्न। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आफन्तहरूबाटै ओझेलमा पर्न थालिएका भानुभक्तको छोटो चर्चा। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमै शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल ज्योतिरमघा आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिपोर्ट। भानुभक्त जन्मेको प्रदेश हो गण्डकी। गण्डकी प्रदेशको बजेट हाली मुहाली गर्नेहरूले मुलुकमा खासै योगदान नभएका आफ्ना बाबुआमाका नाममा ट्रस्ट बनाएर राज्यको ढुकुटीबाट करोडौं रकम विनियोजन गरेका छन्। तर भानुभक्तको जन्मस्थल विकासका लागि 1 रुपैयाँ विनियोजन गरेको देखिँदैन। तनहुँ जिल्लाको एउटा नगरपालिका त भानुभक्तको नाम राखेरै स्थापना गरिएको छ। भानु जन्मस्थल पुराना डिही त्यही पालिका अन्तर्गत पर्छ। तर पालिकाले अहिलेसम्म भानु जन्मस्थलको पहिचान हुने गरी निशानी राख्न सकेको छैन। अझ अर्को विडम्बना के छ भने भानुभक्तका खलक हौं भने ज्योतिरमघाका आचार्यहरूको संख्या निकै ठूलो छ। उनीहरू सबै दृष्टिले पहुँचमा छन्, तर भानु जन्मस्थललाई ओलझेलमा पार्ने मुख्य काम उनीहरूबाटै भएको छ। आफूहरू भानुभक्तका बाजे श्रीकृष्ण आचार्यका सन्तान दर सन्तान भएको डङ्का पिट्ने तर भानु जन्मस्थलमा पाइला टेक्ने फुर्सद नपाउनेहरूको संख्या उल्लेख्य छ। खासै अपायक पनि छैन भानु जन्मस्थल पुराना डिही। पृथ्वी राजमार्गको डुम्रे बजारबाट जम्मा 12 किलोमिटर दूरीमा छ। त्यहाँसम्म पक्की सडक निर्माण गरेर साहित्यिक तीर्थस्थलका रूपमा विकास गर्न खासै समस्या छैन। यति काम त भानुभक्तका वंशज हौं भन्नेहरूले नै गर्न सक्छन्। नभए स्थानीय पालिकाले मात्रै पनि गर्न सक्छ, प्रदेश सरकारले पनि गर्न सक्छ। संघीय सरकारमा पनि तनहुँ जिल्लाबाट अटुट रूपमा मन्त्री भइरहेका छन्।
तर भानु जन्मस्थलको विकासका लागि सिन्को भाँचेका छैनन्। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई। भानु जयन्ती कर्मकाण्डमय शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल चुतिरमका। आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिपोर्ट। सिङ्गो मुलुकले बिर्से पनि गण्डकी प्रदेशले भानु जयन्तीको अवसरमा सार्वजनिक बिदा दिनुलाई सकारात्मक मान्नुपर्छ। तर अरू मामिलामा भने गण्डकी प्रदेशले भानुभक्तलाई ज्यादै तल पारेको छ। उदाहरणका लागि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, मन्त्री मेखलाल श्रेष्ठ, काङ्ग्रेस केन्द्रीय नेता अर्जुन प्रसाद जोशी, काङ्ग्रेस नेत्री सीता कुमारी काफ्ले लगायतले प्रदेश सरकारको बजेट दिवंगत आमा बुवाको नामको योजनामा पार्नु भएको छ। मुख्यमन्त्री पोखरेलले दिवंगत बाबु गोवर्धन शर्माको नाममा स्मृति पार्क बनाउन 50 लाख रुपियाँ विनियोजन गर्नु भएको छ। यो रकमबाट प्रदेशको सामाजिक विकास मन्त्रालयले तनहुँको व्यास नगरपालिकामा पार्क बनाउनेछ। प्रदेशका सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठको मातापिता पुननारायण धनकुमारी श्रेष्ठको नाममा रहेको ट्रस्टका लागि प्रदेश सरकारले 2 फरक शीर्षकमा 1 करोड रुपियाँ विनियोजन गरेको छ। उक्त ट्रस्टको भवन बनाउन भौतिक पूर्वाधार मन्त्रालयबाट कार्यान्वयन हुने गरी 50 लाख र ट्रस्टकै नाममा छुटेको कार्यक्रम अन्तर्गत पुनः 50 लाख रुपियाँ विनियोजन गरिएको छ। उक्त बजेटको कार्यान्वयन भने मन्त्री श्रेष्ठकै सामाजिक विकास मन्त्रालयले गर्नेछ। ट्रस्टको भवन मन्त्रीको गृह जिल्ला स्याङ्जा भिरकोटमा बन्नेछ। त्यस्तै काङ्ग्रेसका गण्डकी प्रदेश सभापति अर्जुन प्रसाद जोशीको पिताको नाममा पनि बजेट विनियोजन भएको छ। उहाँका स्वर्गीय बुबा अमृत प्रसाद जोशीको नाममा स्मृति पार्क बनाउन 20 लाख रुपियाँ विनियोजन भएको छ। उक्त पार्क पर्वतको कुस्मा नगरपालिकामा बन्नेछ। पर्वतमै स्मृति प्रतिष्ठान गठन गरी काङ्ग्रेसका स्वर्गीय नेता दिल्लीराम लामिछानेको नाममा पनि बजेट विनियोजन भएको छ। उक्त प्रतिष्ठानका लागि प्रदेश सरकारले 20 लाख रुपियाँ विनियोजन गरेको छ। लामिछाने कुस्माकी निवर्तमान उपमेयर सीता कुमारी काफ्लेका श्रीमान हुन्। उक्त बजेटको कार्यान्वयन भौतिक विकास मन्त्रालयले गर्नेछ। यस्तै मुख्यमन्त्री पोखरेलकै बाबुको नाममा दमौली अस्पतालमा रहेको गोवर्धन शर्मा मेमोरियल आँखा उपचार तथा अनुसन्धान केन्द्रबारे सम्भाव्यता अध्ययन गर्ने भन्दै 10 लाख रुपियाँ विनियोजन गरिएको छ। प्रदेश सरकारले नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाका नाममा गण्डकी प्रदेशका 12 ठाउँमा पार्क र भवन बनाउने भएको छ। त्यसका लागि अर्थमन्त्री रामजी बरालले 1 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गर्नु भएको छ। त्यसबाहेक प्रदेश सरकारले कास्कीको सिक्लेसमा शान्ति स्मारक पार्क बनाउन 1 करोड, पोखरा 28 मा थमन स्मृति पार्क बनाउन 10 लाख, माछापुच्छ्रेमा हरिबहादुर स्मृति पार्क बनाउन 10 लाख, तनहुँको बन्दीपुरमा शहीद स्मृति पार्क बनाउन 5 लाख, भानुमा 10 लाख, पर्वतको फलेबासमा 5 लाख रुपियाँ विनियोजन गरेको छ। माता पिताको नाममा खुलेको ट्रस्टलाई बजेट विनियोजन भएको बारे चर्को आलोचना भएपछि अब पुनर्विचार गर्ने भनिएको छ। तर भानुभक्तको सन्दर्भमा भने स्मरण समेत गरिएको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भानुभक्त आचार्यको जीवनी बारे छोटो चर्चा। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदि कवि भानुभक्त आचार्यलाई। भानु जयन्ती कर्मकाण्डमय शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल चुतिरमका। आदि कवि भानुभक्त स्मरण विशेष द न्यूज रिपोर्ट। पिता धनञ्जय आचार्य र माता धर्मावती देवी आचार्यको कोखबाट आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1971 असार 29 गते तनहुँको जिल्लाको चुदिरमका भन्ने ठाउँमा भएको थियो।
भानुभक्तको प्रारम्भिक शिक्षा उनका हजुरबुबाबाट प्राप्त भएको हो। भानुभक्तका रचना नेपाली जनजीवनमा झुन्डिने लय जसले नेपाली भाषा र शब्दको मानचित्रमा अभिव्यक्त गरेका छन्। संस्कृति भाषामा लेखिएको रामायण महाकाव्यलाई नेपाली भाषा अनुवाद गर्नु चान्चुने कुरा थिएन। हरेक नेपाली जिब्रोहरूमा भानुभक्तका लय अझै जीवन्त र जीवित छन्। त्यसैले भानुभक्त रामायण बनेर अमर छन्, सधैँ बाँचेका छन्, बाँचिरहनेछन्। भानुभक्त आचार्यले रामायणको सरल नेपाली भाषामा अनुवाद पश्चात नेपाली भाषा संस्थागत विकास भएको तथा त्यसपछि नेपाली भाषाले औपचारिकता पाएको बुझिन्छ। 15औं शताब्दीतिर नेपाली भाषालाई खस कुरा भाषा भनेर चिनिन्थ्यो। खस राजाहरूको पराजयसँगै खस कुरा पनि ओझेलमा परेको थियो। आदिकवि भानुभक्तले वाल्मीकि रामायणको अनुवादपछि खस कुरा नेपाली भाषामा परिणत भयो। रामायण वाचन गर्ने लय मिलाएर सबै गाउँले एकै ठाउँमा जम्मा भएर लय हालेर पढ्ने र सुन्न थाल्ने परम्पराले नेपाली भाषा देशव्यापी बन्यो। संस्कृत भाषा बुझ्न र पढ्न कठिन थियो। उति बेला कविताहरू, ग्रन्थ, लेख रचना संस्कृत भाषा हुने गर्थे। यसर्थमा संस्कृत भाषा बुझ्न बुझाउन सक्ने ब्राह्मणहरू आवश्यक र खाँचो पर्थ्यो। भानुभक्त आचार्यले रामायणलाई नेपाली भाषामा मात्र अनुवाद गरेका छैनन्। उनका थुप्रै साहित्य रचना र चर्चित कृति पनि छन्, जस्तै रामगीता, वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला उल्लेखनीय रचनाहरू हुन्। रामायणको नेपाली अनुवादपछि नेपाली भाषा साहित्यमा सामान्य नागरिकको समेत पहुँच भयो। नेपाली भाषालाई अरू मातृभाषीहरूले पनि सम्मान गर्ने वातावरण बन्यो। रामायणभित्र रहेका बालकाण्ड कथा उपकथाले पाठकलाई मनोरञ्जनका साथै सामाजिक, नैतिक र चारित्रिक धार्मिक भावना, मानवताको शिक्षा प्रदान गरेको छ। भानुभक्तको नामसँग मोतीराम भट्टको नाम नजोड्ने हो भने अधुरो हुन्छ। भानुभक्तको जीवनी तथा उनका अप्रकाशित कृति मोतीराम भट्टले उजागर गरिदिएका हुन्। नेपाली भाषा छन्दमा श्लोकहरू पाएपछि नेपाली समाजले बिहे, व्रतबन्ध, दोहोरी, सिलोक र सवाल जवाफ खेल्ने चलन चल्यो। यसर्थमा लोकसङ्गीत र संस्कृतिको उद्गम बिन्दु पनि भानुभक्तको सरल नेपाली भाषाको प्रयोग अनुवाद नै हो। भानुभक्त महान सर्जक, बहुआयामिक, तीक्ष्ण बुद्धि, सरल स्वभाव भएका व्यक्तित्व थिए। मानवतावादी, देशभक्त, अनुशासित, धर्मभावले भरिएका, देशप्रति न्यानो धर्म प्रबन्धक, रामका भक्त पनि थिए। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदिकवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमय शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल ज्योतिरमघा आदिकवि भानुभक्त स्मरण विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। सन्दर्भ 209औं भानु जयन्ती राष्ट्रिय निर्माणको महान अभियान कसरी सम्झिने आदिकवि भानुभक्त आचार्यलाई भानु जयन्ती कर्मकाण्डमय शिविर कसरी ओलझेलमा पर्दैछ भानु जन्मस्थल ज्योतिरमघा आदिकवि भानुभक्त स्मरण विशेष द न्यूज रिभ्यू।